Warm welcome you all to channel MIT that is Math is Tricky. I'm your math editor Ramsa. I'm going to channel Facebook मार्फत हाम्रो Facebook पेज रहेको छ MIT Space Math is Tricky. So त्यसैले हाम्रो Facebook ग्रुप रहेको छ MIT Space Math is Tricky र हाम्रो YouTube च्यानल रहेको छ MIT Space Math is Tricky. So YouTube च्यानल लाई सब्स्क्राइब गर्न सक्नुहुन्छ र हामीसँग जोडिएर बढी भन्दा बढी फाइदा लिन सक्नुहुन्छ भने हाम्रो Facebook पेज र ग्रुप जोइन गरेर हामीसँग बढी भन्दा बढी फाइदा लिन सक्नुहुन्छ भने Facebook मा मलाई रामसा भनेर सर्च गर्न सक्नुहुन्छ हामीसँग जोड्न सक्नुहुन्छ सो आजको भिडियोमा हामी के कस्ता क्वेशनहरु लिएर आएका छौं के कस्ता टिप्स एन्ड ट्रिक्सहरु लिएर आएका छौं त्यसको लागि हामीसँग यो भिडियो अन्तसम्म हेर्नु होला पक्कै पनि यहाँलाई बढी भन्दा बढी फाइदा हुनेछ भन्ने हामीले विश्वास गरिरहेका छौं फर्स्ट क्वेशन मैले स्क्रिनमा राखिसकेका छु बुझिसक्नु भएको छ भेक्टर सँग रिलेटेड टिप्स एन्ड ट्रिक्सहरु शेयर गर्ने छौं हामी सो फर्स्ट क्वेशन स्क्रिनमा मैले राखिसकेका छु र त्यसको अप्सन ए बी सी डी रहेको छ भनेपछि यो क्वेशनको आन्सर के हुन्छ त ए बी सी आर एन ई थ्री भेक्टर्स भनेको छ एम भनेको स्केलर हो भने यो गिवन प्रपर्टी मध्ये कुन चाहिँ ट्रू हुन्छ है त ए बी सी डी मध्ये कुन हो ट्रू तपाईले भन्नु पर्यो भेक्टर ए बी सी ले कुन प्रपर्टी सेटिस्फाई गर्छ ओके सो यो रहेको छ ल अब यसको लागि करेक्ट आन्सर के हुन्छ म तपाईलाई शेयर गर्छु सो अप्सन ए बी सी डी मध्ये कुन हुन्छ करेक्ट आन्सर सो करेक्ट आन्सर रहेको छ अप्सन डी चाहिँ हाम्रो करेक्ट रहेको छ र के रहेछ भने चाहिँ यो एक तपाईले हेर्न सक्नुहुन्छ भेक्टरले के हुन्छ एडिसन प्रपर्टी शो गर्छ एडिसनमा के हुन्छ कम्युटेटिभ हुन्छ भेक्टर ए प्लस भेक्टर बी भनेको ट्रू हुन्छ त्यसरी नै भेक्टर ए प्लस यो भनेको हाम्रो के भयो त एसोसिएटिभ एडिसनमा एसोसिएटिभ लले पनि भेक्टर चाहिँ सेटिस्फाई गर्छ त्यसरी नै कन्स्टेन्टली मल्टिप्लाई गर्नुभयो भने भेक्टरको समलाई कन्स्टेन्टली मल्टिप्लाई गर्नुभयो भने त्यो पनि ट्रू हुन्छ भनेपछि अल चाहिँ हाम्रो के भयो आन्सर अप्सन डी इज करेक्ट आन्सर है त अप्सन डी रहेको छ करेक्ट आन्सर नेक्स्ट क्वेशन मैले स्क्रिनमा यहाँ राखिसकेको छु हेर्न सक्नुहुन्छ अर्को क्वेशन रहेको छ यसको टिप्स एन्ड ट्रिक्सहरु दिने छु त सो यसको अप्सनहरु के रहेछन् पहिला त्यो हेरौँ क्वेशनले के भनेको छ भने तपाईले हेर्न सक्नुहुन्छ द युनिट भेक्टर अलोङ A vector equals to i vector plus 2j vector minus k vector is भनेको छ युनिट भेक्टर फाइन्ड गर्नु छ एउटा गिवन भेक्टर छ अप्सन रहेको छ ए बी सी डी करेक्ट आन्सर कुन हुन्छ तपाईले सजिलै गेस गर्न सक्नुहुन्छ यदि तपाईलाई लाग्छ हैन करेक्ट आन्सर यो हुन सक्छ यसलाई म यसरी सल्भ गर्न सक्छु तपाईले ट्राई गर्न सक्नुहुन्छ तर चिन्ता नगर्नुस् तपाईले म करेक्ट आन्सर पनि दिनेछु यदि आफै ट्राई गर्न चाहनुहुन्छ भने भिडियोलाई पज गर्नु होला र करेक्ट आन्सर फाइन्ड आउट गर्ने प्रयास गर्नु होला ओके सो म तपाईलाई आन्सर देखाउँछु र यसको करेक्ट आन्सर पनि टिप्स एन्ड ट्रिक्स द्वारा कसरी सल्भ गर्न सक्नुहुन्छ त्यो भन्नेछु ओके अप्सन ए रहेको छ करेक्ट आन्सर अप्सन ए रहेको छ कसरी त्यो म भन्छु है त सो तपाईले भेक्टर के हुन्छ युनिट भेक्टर फाइन्ड गर्नुहुन्छ युनिट भेक्टर फाइन्ड गर्नुहुन्छ भने भेक्टर के हुन्छ युनिट भेक्टरको फर्मुला पहिला युनिट भेक्टर भने के त के हुन्छ भेक्टर भेक्टर बाइ भेक्टरको के त म्याग्निट्युड है त भेक्टर बाइ के हुन्छ भेक्टरको म्याग्निट्युड भेक्टर बाइ भेक्टरको के हुन्छ म्याग्निट्युड हुन्छ सो त्यो फर्मुला लाउँदाखेरि अब हामी के गर्छौं भने चाहिँ भेक्टरको के थियो भेक्टरको म्याग्निट्युड थियो अब यो फर्मुला लाउँदाखेरि फेरि के गरौँ भने भेक्टर त माथि सबै म्यान हुन्छ सबैमा भेक्टर छ त्यही भएर भेक्टरतिर नलाग्नुस् म्याग्निट्युडतिर लाग्नुस् भेक्टरको म्याग्निट्युड कसरी निकाल्छौं हामी त म्याग्निट्युडको कुरा गर्ने भने भेक्टरको म्याग्निट्युड कसरी गर्छौं सो x कम्पोनेन्ट स्क्वायर हैन प्लस y कम्पोनेन्ट स्क्वायर प्लस z कम्पोनेन्ट स्क्वायर हुन्छ -1 को स्क्वायर गर्नुहुन्छ कति आउँछ त 4 4 8 9 हुन्छ रुट भनेपछि 3 हुने भयो 1/3 अनि म्याग्निट्युड 1/3 भएको अप्सन कुनमा छ अप्सन ए करेक्ट आन्सर भयो के डाइरेक्ट सल्भ गर्न सक्नुहुन्छ तपाईले पुरै गरेर राख्नु पर्दैन भनेपछि भेक्टर 1/3 अप्सन भएको कुन हो त 1/3 भएको अप्सन अप्सन ए हो करेक्ट आन्सर सक्यो फटाफट यसरी तपाईले ट्राई गर्न सक्नुहुन्छ सजिलै आन्सर पत्ता लगाउनुहुन्छ अर्को क्वेशन मैले स्क्रिनमा राखेँ अप्सन पनि दिन्छु ए बी सी डी त्यसपछि करेक्ट आन्सर भन्नेछु अब के भनेको छ भने ए भेक्टर इक्वल्स टु के टाइम्स बी भेक्टर छ भने ए एन्ड बी भेक्टर्स आर कॉल्ड के त अप्सन कुनै एउटा भेक्टर अर्को भेक्टरको स्केलर टाइम्स छ भने त्यसलाई हामी के भन्छौं है त तपाईले पक्कै पनि अब यसको यो करेक्ट आन्सर निकाल्नुस् अनि त्यसपछि म तपाईले एकचोटी सोच्नुस् अप्सन ए बी सी डी मध्ये करेक्ट आन्सर कुन हुन्छ तपाईलाई सबै जस्तो लागिरा होला कुन होला म त्यसको करेक्ट आन्सर दिनेछु सो पक्कै पनि सोचिसक्नु भएको छ लाग्यो तपाईको आन्सर दिएर पहिला आन्सर मिलिसकेको छैन अनि त्यसपछि करेक्ट आन्सर दिनेछु अप्सन के त कोलिनियर भेक्टर भनेको छ कसरी थाहा पाउने त सिम्पल म तपाईलाई एउटा एक्जाम्पल दिन्छु मानिलिनुहोस् कि ए भेक्टरको एक्जाम्पल लिदिउँ है त बुझ्नलाई 1 2 3 एउटा भेक्टर लिदिनुस् है त्यसपछि अब के भन्ने छ भने एउटा b भेक्टर भनेको ल यसलाई अलिकति चेन्ज गर्नु एक्जाम्पल अलिकति सजिलो हुने गरी लिनु पर्यो म तपाईलाई अलिकति अर्को भेक्टर लिएर सजिलै बुझ्ने गरी बताइदिन्छु भने मान्नु कि 2 4 6 मैले एउटा भेक्टर लिए b भेक्टर भनेको लिदियौ 1 2 3 है त सो अब के देख्नुहुन्छ भने के रहेछ a भेक्टर इक्वल्स टु के हुनु पर्यो त पक्कै पनि 2 टाइम्स b भेक्टर तबको 1 2 3 लेख्न मिल्छ नि हेर्नु त मैले ठ्याक्कै जुन चाहिँ लिएर चेक गर्न सक्नुहुन्छ 2 टाइम्स के भयो b भेक्टर ठ्याक्कै मिल्ने रहेछ भनेपछि तपाईले के देख्नुहुन्छ भने a b को डबल छ भने चाहिँ एउटा भेक्टर बनाउनु हुन्छ कुनै a भेक्टर मानौस् न हाम्रो ओरिजिनबाट यो कुनै a b भेक्टर छ भने यो a भेक्टर रहेछ भने a भनेको पहिला b भेक्टर भयो b भेक्टर भयो भने यसको के हुने रहेछ त ठ्याक्कै 2 टाइम्स हुने रहेछ यहाँसम्म गयो भने के हुने रहेछ त त्यो पुरै के हुने रहेछ a भेक्टर हैन पुरै ज्यादाखिर a भेक्टर हुन्छ यसको के हुन्छ डबल भने एउटै लाइनमा पर्ने हो सुधा भेक्टर साल कोलिनियर सजिलै सम्झिनुहुन्छ यसरी सम्झिनुस् एउटा भेक्टर अर्कोको स्केलर टाइम्स छ भने अनि त्यसको स्टार्टिङ प्वाइन्ट हेर्नुस् न यसको ठ्याक्कै डबल छ एउटा भेक्टरको भेक्टरको म्याग्निट्युड डबल हुने हो डिरेक्सन त उही हुन्छ त्यही भएर के हुने हो डिरेक्सन उही म्याग्निट्युड डबल भयो भने त्यो बेलामा के हुन्छ कोलिनियर हुन्छ सजिलै बुझ्न सक्नुहुन्छ एक्जाम्पल दिएर मैले बुझाए जुनसुकै एक्जाम्पल त्यसमा लिएर टेस्ट गर्नु होला मिल्न जान्छ अर्को विषय मैले स्क्रिनमा राखे यसको करेक्ट आन्सर के हुन्छ त्यो पनि बुझाउने छु टिप्स एन्ड ट्रिक्स पनि दिनेछु सजिलै तपाईले एमसीक्यूहरु सल्भ गर्न सक्नुहुन्छ सो अप्सन ए बी सी डी रहेका छन् भने अब तपाईले बुझेर एकचोटी ट्राई गर्नु होला करेक्ट आन्सर के होला यसको के भन्ने छ भने ए भेक्टर र बी भेक्टर के छन् ए र बी भेक्टर कस्तो छन् त ए र बी भेक्टर तपाईले हेर्न सक्नुहुन्छ के छ त नन जीरो छ ध्यान दिनु होला अनि नन कोलिनियर छ एउटै लाइनमा पर्दैनन् जीरो पनि हैनन् ए र बी भनेपछि अब के भन्या छ दुईटैको स्केलर टाइम्स सम गर्दाखेरि जीरो आछ भने अप्सन ए बी सी डी मध्ये करेक्ट आन्सर कुन हुन्छ एक्स वाई को भ्यालु कति हुन्छ भनेर सोध्या छ तपाईले चेक गर्न सक्नुहुन्छ म तपाईलाई त्यो आइडिया दिनेछु त्यस्तो टिप्स एन्ड ट्रिक्सहरु शेयर गर्नेछु तपाईले सजिलै विदाउट एनी कन्फ्युजन करेक्ट आन्सर पत्ता लगाउन सक्नुहुन्छ ओके पक्कै पनि तपाईले गेस गरिसक्नु भएको छ तपाईले सही आन्सर छान्नु भएको छ र चेक गरौँ के आन्सर अप्सन सी एक्स वाई को भ्यालु के हुन्छ रे जीरो दुईटै जीरो भएको अप्सन सी हुन्छ कसरी हुन्छ त कसरी थाहा पाउने सर भनेर भन्नु होला म तपाईलाई त्यो आइडिया दिनेछु हेर्नुस् है ए र बी नन जीरो भनेछ सो ए को भ्यालु के लिदियौ ए भेक्टर भनेको नन जीरो एकदम सजिलो जुनसुकै लिए पनि हुन्छ 1,0 लिदिन्छु म बी भेक्टर भनेको यो पनि त जीरो हैन सो के लिदियौ 0,1 लिदिन्छु सजिलो लिए जे पनि लिन सक्नुहुन्छ सजिलोको लागि आफै लिनु होला अब यो फेरि एउटा लाइनमा पर्छन् पर्दैनन् है कोलिनियर पनि छैन नि नन कोलिनियर भनेछ भने लाइनमा एउटै लाइनमा पर्ने लिनु भएन अब के गर्नु यसै ए र बी को भ्यालु यहाँ राखौँ त कति हुन्छ तपाईले ए र बी को भ्यालु राख्नुहुन्छ कति हुन्छ x टाइम्स 1,0 प्लस y टाइम्स कति 0,1 इक्वल्स टु के हो जीरो छ हेर्नुस् त के आउँछ x अनि यो जीरो हुन्छ प्लस y जीरो हुने y इक्वल्स टु यो जीरो भनेको त जीरो भेक्टर हो तपाईले थाहा पाउनु भयो होला अब के हुन्छ x प्लस जीरो भनेको x y प्लस जीरो भनेको y x, y को भ्यालु कति आयो त यहाँबाट के पाउनुहुन्छ इक्वेटिङ गर्नुहुन्छ x इक्वल्स टु 0 y इक्वल्स टु 0 अब भएन त सजिलै आन्सर थाहा पाउनु भएन के हुन्छ त यो केसमा दुईटै के हुन्छ रे x र y को भ्यालु 0 हुनु पर्छ है यो केसमा हामीले के भन्नु चाहिँ a र b नन जीरो छ तिनीहरुको स्केलर टाइम्सको सम चाहिँ 0 आउँछ भने x र y के हुनु पर्छ 0 हुनु पर्छ भने ओके सजिलै बुझ्न सक्नुभयो नि त आइडिया चाहिँ राम्रो रहेछ है पक्कै पनि ल साथीहरुको शेयर गर्नु होला अर्को विषयतिर लागौं अर्को विषय मैले सिनमा राखिसकेको छु अप्सनहरु दिन्छु a b c d अप्सन 4 वटा रहेका छन् भने अब गिवन यो चाहिँ के भनेछ भने हेर्नुस् त क्वेशन एउटा 3 भेक्टर्स आर ए बी भेक्टर रहेको छ कन्डिसन कसरी सेटिस्फाई गरिरहेछ यसरी भने अब के हुने भयो रे स्केलरहरु एक्स वाई भनेको स्केलर हो भने अब गिवन कन्डिसनमा ती कोन हो आर इक्वल्स टु स्केलर टाइम्स ए भेक्टर प्लस स्केलर टाइम्स बी भेक्टर छ भने एउटा भेक्टर अर्को भेक्टरको रूपमा तपाईले लेख्न सक्नुहुन्छ भने कन्डिसन के हुन्छ कोलिनियर हुन्छन् कि कोप्लानर हुन्छन् कि नन कोप्लानर हुन्छन् कि नन हुन्छ पक्कै पनि गेस गरिसक्नु भएको छ सही आन्सर चेक गरौँ 100% के हो यदि एउटा भेक्टर अरूको भेक्टरको समको रूपमा लेख्न सकिन्छ भने के हुन्छ त्यो भेक्टरहरू एउटै प्लेनमा पर्छन् सो एउटै प्लेनमा पर्छन् के हुन्छ त तपाईको अप्सन बी कोप्लानर हुन्छ है त एउटा भेक्टर जे एउटै प्लेनमा पर्ने भेक्टरहरु तपाईले अघि जस्तै पनि अघिको भेक्टरहरु चेक गर्न सक्नुहुन्छ आर भेक्टरको कुनै एउटा राख्नुस् ए र बी को भेल्यु लिएर पनि यसरी चेक गर्न सक्छौ हामी तर एउटा यो डेफिनेसन एउटा बेसिक आइडिया हो सम्झिनु होला यसलाई चाहिँ तपाईले अघि जस्तै पनि अब चेक गर्न सकिन्छ नसकिने कुरा हैन अब जस अघि मैले दिएको थिएँ एक्जाम्पल एउटा तपाईले कसरी राख्न सक्नुहुन्छ भने आर भनेको कुनै एउटा भेक्टर हामी x र 0 राखौ त्यो भनेको भेक्टर एउटै प्लेनमा पर्छ भने जे जस्तो मान्लियौ कि अहिले तपाईले सजिलै गर्न सक्नुहुन्छ a को भ्यालु तपाईले r र सँग ठ्याक्कै मिल्ने गरी लिएर पनि चेक गर्न पार्टिकुलर भ्यालु लिएर पनि सक्छौ हामी नसकिने कुरा हैन के हुन्छ एउटै प्लेनमा पर्छ भने त्यो के भयो त जे को प्लानर हुन्छ यसको सिम्पल आइडिया बेसिक आइडिया डेफिनेसन रिलेटेड छ तपाई सम्झिनु होला नेक्स्ट क्वेशन मैले शेयर गरे यसको लागि अप्सनहरु पनि दिन्छु a b c d अप्सन मध्ये कुन हुन्छ करेक्ट हुन्छ तपाईले भन्नु पर्ने छ सो के छ त a b c अनि d चारवटा पोइन्ट्स दिएको छ जसमा अब के भनेछ भने a b भेक्टर इक्वल्स टु k टाइम्स c d भेक्टर हुन्छ भने k को भ्यालु कति रे बुझ्नु भयो नि a b भेक्टर इक्वल्स टु k राख्छ भने पक्कै पनि तपाईले सल्भ गर्न सक्नुहुन्छ म र आइडिया दिनेछु ठ्याक्कै तपाईले सजिलै सल्भ गर्न सक्नुहुन्छ सो पहिला तपाईले सल्भ गरेर आन्सर निकाल्नुस् त्यसपछि म आन्सर देखाउनेछु र एक्सप्लेन पनि गर्नेछु ओके सो अप्सन हाम्रो के रहेछ d रहेको छ करेक्ट आन्सर र कसरी हुन्छ त्यो d अप्सन डी चाहिँ कसरी हुन्छ -1/2 के को भ्यालु आउँछ कसरी आउँछ त्यो हेरौँ है त अनि के गरौँ भने ए बी भेक्टर निकाल्नु छ ए बी भेक्टर भनेको पहिला हेर्नुस् त सबै गर्नु पर्दैन ए बी भेक्टर भने के हुन्छ सो यो भनेको हामी बी को कोर्डिनेटबाट भनेको भेक्टर तपाईले फर्मुला पढ्नु होला ओ बी भेक्टर - ओ ए भेक्टर यति गर्नुहुन्छ भने बी को बाट ए को माइनस गर्नुस् बी बाट ए माइनस गर्नुस् कति छ 3 - 2 भनेको 1 आयो त्यसपछि अरु गर्नु पनि पर्दैन त अब तपाईले म अलि आइडिया दिन्छु अरु अरु पनि यसरी गर्नु होला अनि यहाँ आउँछ त्यसरी नै सीडी भेक्टर भनेको छ सीडी भेक्टर हेर्नुस् है सीडी भेक्टर इक्वल टु कति हुन्छ त डी बाट c माइनस गर्दिनुस् डी बाट गर्दा फेरि डी बाट c गर्दाखेरि 1 - 3 गर्नुस् कति आउँछ -2 त्यसपछि अरु आउँछ है मैले अरु सबै लेखिन अब के गर्नुहुन्छ भने तपाई हेर्नुस् यो यो कन्डिसन अनुसार के हुन्छ यदि हामी x कोर्डिनेट 1 राख्ने हो भने 1 = यदि हामी यो कन्डिसन गिवन कन्डिसन युज गर्ने हो भने तपाई हेर्न सक्नुहुन्छ गिवन कन्डिसन युज गर्नुहुन्छ भने के हुन्छ 1 = ab को भ्यालु = k टाइम्स के हुन्छ -2 त्यहाँबाट के आयो k को भ्यालु -1/2 सक्यो k को भ्यालु -1/2 आयो त्यतिकै तपाईले x कोर्डिनेट निकालिसकेपछि y z हरु सबै चेक गरिराख्नु पर्दैन बुझ्नु भयो नि x y z सबै निकालिराख्नु पर्दैन x कोर्डिनेटबाटै आन्सर आउँछ फटाफट निकाल्यो आन्सर आयो यसरी है टिप्स एन्ड ट्रिक्स बाट तपाईले सजिलै सल्भ गर्न सक्नुहुन्छ कुरा बुझ्यो नि त है भनेपछि हामीले 1 लाई यहाँ तपाईले सजिलै बुझ्न सक्नुहुन्छ के को भ्यालु कति आयो त -1/2 करेक्ट आन्सर भयो कि भएन ओके सो ओके पक्कै पनि बुझिराख्नुमा छ ट्रिक्सहरु एकदम फ्रुटफुल ट्रिक्सहरु दिइराछु शेयर गरिराछु यस्तै टिप्स एन्ड ट्रिक्सहरु लिएर आएका छौं अन्तसम्म भिडियो हेर्नुहोला पक्कै पनि तपाईको क्लियर कन्सेप्टहरु क्लियर हुनेछ र फास्ट सल्भ गर्न सक्नुहुन्छ ओके अर्को क्वेशन स्क्रिनमा राखिसकेको छु म अप्सनहरु दिन्छु ए बी सी डी यसको करेक्ट आन्सर पनि निकाल्ने आइडिया सर्टकट आइडिया सिकाउने छु तपाईलाई ओके अब हामी लाग्छौं यसको सोलुसनतिर ए बी सी डी अप्सन मध्ये कुन करेक्ट आन्सर हो तपाईले क्वेशन राम्ररी पढेर यसको सोलुसन दिनु होला के कस्तोसँग को प्लानरसँग रिलेटेड छ अब x र y को भ्यालु के हुन्छ भन्ने खोजिया छ ओके सो त्यो चाहिँ म तपाईलाई आइडिया दिन्छु है त सो लागौं यसको सोलुसनतिर सो के हुन्छ भने अब यसमा हामी के गर्छौं जनरली आइडिया के हुन्छ भने इक्वेटिङ गर्छौं यता i को कोएफिसिएन्ट कति छ 2 छ g2 यता i को कोएफिसिएन्ट कति होला त हेर्नुस् त यहाँ i छैन यसमा i मात्रै छ है सो कति हुने भो -2y सो y को भ्यालु कति आउने भो y -1 y -1 यहाँ छ है अब हामीले के गर्नु पर्यो x पनि चेक गर्नु पर्यो हैन सो अब x को भ्यालु हामी कसरी निकाल्ने त x को भ्यालु है त x को लागि अब के गर्दियौ भने j यहाँ j मा चाहिँ x आउने रहेछ भने j को कोएफिसिएन्ट चेक गरौँ त यहाँ j को कोएफिसिएन्ट कति छ 1 यता 1 छ यता x भनेपछि x को भ्यालु 1 हुने भो सो कति हुने भो त हाम्रो आन्सर सो x को भ्यालु कति आयो त यहाँ 1 सो करेक्ट आन्सर के हुने रहेछ अप्सन ए ठ्याक्कै हामीले थाहा पायौं अप्सन ए रहेछ के त हाम्रो करेक्ट आन्सर इज अप्सन ए सो यसरी हामी सजिलै भन्न सक्छौं सो के गर्ने कम्पेयरिङ गर्ने आन्सर आइहाल्छ यहाँ हैन भने तपाईले के गर्न सक्नुहुन्छ भने चेक फ्रम अप्सन त्यो अलि टाइम लिन सक्छ चेक फ्रम अप्सनहरु जुन दिया छ अप्सनहरु मध्ये तपाईको अप्सनलाई x को value 1 र -1 राख्दै जाने चेक गर्दै जाने जुनले ट्रू दिन्छ त्यसरी आन्सर आउँछ त्यो पनि गर्न सकियो यसरी पनि हामी इक्वेटिङ गर्न जान्नु भन्यो भने के गर्ने x र y को value यहाँ राख्ने अनि चेक गर्ने जुनले दिन्छ करेक्ट आन्सर त्यही हाम्रो आन्सर हुन्छ है त ओके नेक्स्ट क्वेशन मैले स्क्रिनमा राखेको छु अप्सनहरु पनि राखिसके करेक्ट आन्सर के हुन्छ कोलिनियर भेक्टरहरु भनिया छ भने करेक्ट आन्सर के होला कोलिनियर भेक्टर भनिया छ भने यो ल्याम्डा को भ्यालु फाइन्ड गर भनिया छ हेर्नुस् हुन्छ ल्याम्डा को भ्यालु फाइन्ड गर भनिया छ ल्याम्डा को भ्यालु के हुन्छ तपाईले गेस गर्नुपर्यो ओके म तपाईलाई आइडिया टिप्स एन्ड ट्रिक्स दिनुहुन्छ चिन्ता नगर्नुस् सो यसरी नै तपाईहरुले चाहनुहुन्छ भने हामीले अलरेडी नै स्क्रिप्ट 11 र 12 को कम्प्लिट च्याप्टर वाइज एक्सरसाइज वाइज कम्प्लिट सोलुसन राखिसकेका छौं हाम्रो प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ त्यसरी नै हामी मल्टिपल चोइस क्वेशनहरुको लागि पनि च्याप्टर वाइज एक्सरसाइज वाइज सोलुसनहरु राख्दै छौं कतिपय राखिसकेका छौं हाम्रो प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ ओके होप तपाईहरुले आन्सर निकाल्न सक्नु भएको छ म चेक गर्छु करेक्ट आन्सर के रहेको छ अप्सन सी रहेको छ करेक्ट आन्सर कसरी हुन्छ ल्याम्डा को भ्यालु कति आउने रहेछ 3 कसरी हुन्छ त अब हेर्नु चाहिँ अब हामी के गर्छौं भने एक्चुअली तपाईले बुझ्नु भनेको कुरा हो कि यसमा पनि त के गर्ने हो स्केलर टाइम्स मल्टिप्लाई गरेर गर्ने हो सो के हुन्छ त्यो चाहिँ हामीले लाइब्रेरी बुझौं सो यसरी तपाईले म के भन्दिन्छु भने जस्तो यहाँ तपाईले सजिलोको लागि के गर्न सक्नुहुन्छ कम्पेयर i लाई i सँग j लाई j सँग k र k सँग कम्पेयर गर्ने भनेपछि अब के गर्छु म रेशियो लिन्छु i को कोएफिसिएन्ट यहाँ कति छ 1 सो 1/-3 equals to कति हुन्छ j को अगाडि कति छ यता 1 यता कति छ - ल्याम्डा त्यसै नै अरु पनि आउँछ तब चेक गरेर राख्नु परेन सो के भयो त यसलाई तपाईले सिम्प्लिफाई गर्नु भने ल्याम्डा को भ्यालु कति आयो यबाट देखिहाल्यो ल्याम्डा को भ्यालु कति हुनु रहेछ 3 सो आन्सर आयो के गर्ने करेस्पोन्डिङ जुन छन् भेक्टरहरु करेस्पोन्डिङ भेक्टरलाई चाहिँ जस्तो कम्पेयरिङ त यो i को कोएफिसिएन्ट i सँग कम्पेयर गर्ने j को j सँग के सँग त्यसरी गर्नुभयो भने अनि तिनीहरुको के गर्ने रेशियो लिदिनु हुन्छ भने के हुन्छ आन्सर डाइरेक्ट आइहाल्छ सजिलो चाहिँ ट्रिक चाहिँ के हो भने दुईटाको i को i सँग रेशियो लिने j को j सँग रेशियो लिने त्यसबाट तपाईको ठ्याक्कै ल्याम्डा को भ्यालु आइहाल्छ नेक्स्ट क्वेशन तपाईलाई सजिलो मेथड म सिकाइरा छु सजिलै तपाईले कसरी सर्ट टाइममा करेक्ट आन्सर फाइन्ड गर्न सक्नुहुन्छ त्यो ट्रिक्सहरु चाहिँ तपाईलाई म शेयर है त भेक्टरसँग रिलेटेड आज टिप्स एन्ड ट्रिक्सहरु शेयर गरिरा छु ओके के भनेछ भने त्यो तीनटा भेक्टर चाहिँ के हुन्छ रे तीनटा भेक्टर चाहिँ यो तीनटा गिवन भेक्टर हरु चाहिँ के हुन्छ लिनियरली डिपेंडेंट हुन्छ कि लिनियरली इन्डिपेंडेंट हुन्छ कि कोप्लानर हुन्छ कि तपाईले चेक गर्नु पर्छ सो के तपाईले फटाफट आइडिया सो लिनियरली डिपेंडेंट को आइडिया के हो इन्डिपेंडेंट को आइडिया के हो हामी डिटरमिनेन्ट को हेल्पबाट पनि चेक गर्न सक्छौं तपाईलाई थाहा छ कोप्लानर को लागि हामी के गर्न सक्छौं सो एउटा भेक्टरलाई अर्कोको स्केलर टाइम्स को मल्टिप्लाई गरेर हामी लेख्न सक्छौं त्यो पनि छ हैन त्यो आइडियाहरु छ सो अब तपाईलाई म सर्टकट आइडिया सिकाउने छु ओके के छ लिनियरली डिपेंडेंट अप्सन बी रहेको छ करेक्ट आन्सर है त करेक्ट आन्सर के तपाईले पक्कै पनि गेस गर्नु भएको छैन भने चिन्ता नगर्नुस् ओके लिनियरली डिपेंडेंट इन्डिपेंडेंट थाहा पाउनुहुन्छ भने कसरी सजिलै हामी थाहा पाउन सक्छौं जस्तो पहिला भेक्टरलाई लेखौं के हुन्छ भने म भेक्टरलाई लेख्दै छु एकचोटी 1 1 अनि 0 भयो त्यसपछि कति हुन्छ अर्को भेक्टरलाई लेख्ने भने 1 0 अनि 1 हुन्छ अर्को भेक्टरलाई लेख्ने भने कति हुन्छ -1 0 अनि -1 यसको डिटरमिनेन्ट निकाल्ने गिवन भेक्टरलाई तपाईले डिटरमिनेन्टको फर्ममा लेख्ने त्यसपछि 0 अनि डिटरमिनेन्ट निकाल्ने डिटरमिनेन्ट यदि हेर्नुस् त डिटरमिनेन्ट सजिलो छ प्रपर्टी पढ्नु भएको छ सो यो भयो हाम्रो के त r1 र r2 लाई तपाईले एड गर्नुहुन्छ भने सो डिटरमिनेन्ट निकाल्नुहुन्छ भने डिटरमिनेन्ट आउँछ कति 0 कसरी म तपाईलाई डाइरेक्ट सजिलै भन्न सक्छु भने यो भयो हाम्रो r1 यो भनेको r3 r1 यो भयो के त r2 यदि r2 र r3 एड गर्नुहुन्छ भने r2 र r3 एड गर्नुहुन्छ के आउँछ यो भनेको 0 हुन्छ यो अलरेडी 0 छ यो पनि 0 हुन्छ भने तीनटै एलिमेन्ट कति भयो 0 0 हुने गयो सो r2 को भ्यालु दुईटै 0 छ भने के हुन्छ डिटरमिनेन्ट 0 आउँछ सहिले भन्नु सक्नु डिटरमिनेन्ट निकाल्नु पनि पर्दैन अब म तपाईलाई एउटा ट्रिक दिन्छु के हो भने ट्रिक सम्झिनु होला है ट्रिक चाहिँ कस्तो छ म तपाईलाई अलि डिफरेंट कलरबाट ट्रिक चाहिँ के भने डु भन्ने ट्रिक है डु डु भने के डु को मिनिङ के हो डी भनेको डिटरमिनेन्ट के त डिटरमिनेन्ट के अरे ओ भनेको 0 अनि के भन्छ डी फर डिपेंडेंट डेन्ट हुन्छ। यदि डिटर्मिनेन्ट डु भने ट्रिक चाहिँ सम्झिनु होला। ट्रिक चाहिँ के हो हाम्रो डु। डिटर्मिनेन्ट 0 आयो भने के हुन्छ डिपेन्डेन्ट हुन्छ। के रे फेरि पनि बुझ्नु। डिटर्मिनेन्ट 0 आयो भने के हुन्छ डिपेन्डेन्ट हुन्छ। फ्याक्टरहरु के हुन्छ डिपेन्डेन्ट हुन्छ। है त डिटर्मिनेन्ट 0 आयो भने के हुन्छ फेरि भन्नुस् डिटर्मिनेन्ट 0 आयो भने के हुन्छ रे भेक्टर्सहरु डिपेन्डेन्ट हुन्छ। लिनियरली डिपेन्डेन्ट छ भने चाहिँ गर्नलाई तपाईले के गर्नु पर्यो अब डिटर्मिनेन्ट बाट चेक गर्न सक्नुहुन्छ। डु भने सो डिटर्मिनेन्ट 0 आयो भने के हुन्छ डिपेन्डेन्ट हुन्छ। है त यो भयो हाम्रो आइडिया। ट्रिकहरु यस्ता सुपर फास्ट ट्रिकहरु माइन्ड ब्लोइङ ट्रिक्सहरु हामी शेयर गर्नेछौं। नेक्स्ट क्वेशन मैले राखे स्क्रिनमा अप्सनहरु पनि राखिसकेका छौं। फटाफट चेक गर्नुहोस् करेक्ट आन्सर कुन रहेको छ। टु भेक्टर्स अब के छ दुईटा भेक्टर दिएको छ र त्यो डिपेन्डेन्ट इन्डिपेन्डेन्ट कोलिनियर के रहेछ तपाईले भन्नु पर्यो। कोलिनियर भने एक टाइम्स अर्को लेख्न सक्नु पर्यो एउटा अर्को एक्सकलर टाइम्स लेख्न सक्नु पर्यो हैन। अब छैन भने के होला त फेरि अघिकोमा तपाईलाई आइडिया पनि अघि भर्खरै शेयर गरेको थिए। त्यो आइडियाबाट पनि चेक गर्न सक्नुहुन्छ। फटाफट चेक गर्नु होला। पक्कै पनि चेक गरिसक्नु भएको छ। म तपाईलाई एन्सरतिर लान्छु। आन्सर रहेको छ लिनियरली इन्डिपेन्डेन्ट रे अप्सन ए रहेको छ। कसरी हुन्छ त्यो हेर्नु। अघि जस्तै आइडिया तपाईले है 3 - 6 दुईटा मात्र भेक्टर छ भने 1 अनि 4 यसको डिटर्मिनेन्ट निकाल्ने। डिटर्मिनेन्ट कति हुन्छ यो त सजिलै छ। त्यो भयो 12 + 6 के भयो त 18 not equals to 0 0 छैन भने के हुन्छ इन्डिपेन्डेन्ट। के हुन्छ इन्डिपेन्डेन्ट है डिपेन्डेन्ट। डु भनेको थिएँ नि त। डु भनेको डिटर्मिनेन्ट 0 भयो भने डिपेन्डेन्ट हुन्थ्यो छैन भने इन्डिपेन्डेन्ट। तपाईले सजिलै चेक गर्न सक्नुभयो। है त लागौँ अर्को तर्फ। फटाफट म तपाईलाई आइडियाहरु शेयर गरिरहेको छु। तपाईले जसले सजिलो हुन्छ क्वेशनहरु सल्भ गर्न। ओके अर्को क्वेशन राखिसकेका छ। तीनटा भेक्टरहरु दिएको छ ए भेक्टर बी भेक्टर सी भेक्टर दिइराछ र यी डिपेन्डेन्ट छन् भने के हुन्छ कन्डिसन डिटर्मिनेन्टको फर्ममा छ है। डिपेन्डेन्ट छन् भने के हुन्छ तपाईले गेस गर्नु पर्यो। अप्सन ए बी सी डी मध्ये करेक्ट आन्सर कुन हुन्छ। डिटर्मिनेन्ट छन् भने के हुन्छ तीनटा भेक्टरहरु दिइराछ अनि तीनटा भेक्टरहरु डिपेन्डेन्ट छन् लिनियरली डिपेन्डेन्ट छन् भने कन्डिसन के हो पक्का पनि तपाईले बुझिसक्नु भएको छ। अप्सन के रहेछ हाम्रो अप्सन ए मा के छ यहाँ चाहिँ अप्सन ए के रहेछ तीनटै भेक्टरलाई के गर्ने त भर्खरको आइडिया दिए थिए। तीनटै भेक्टरलाई के गर्ने डिटर्मिनेन्टको फर्ममा लेख्ने a1 a2 a3 एकदम सजिलो छ। b1 b2 b3 C1, C2, C3 के हुनु पर्यो डिटर्मिनेन्ट 0 हुनु पर्छ। भर्खर भने त्यो ट्रिक चाहिँ के हो डिटर्मिनेन्ट को लागि डु भने ट्रिक। डु भनेको डिटर्मिनेन्ट 0 सो डिपेन्डेन्ट डिटर्मिनेन्ट 0 सो डिपेन्डेन्ट डिटर्मिनेन्ट 0 डिपेन्डेन्ट यसरी हामी सजिलै भन्न सक्छौं। ओके थ्यांक यू सो मच फॉर वाचिंग माय भिडियो। I hope you like this video. Please do share this video with your friends, in your circle, in your social media, and please don't forget to subscribe my channel. Thank you so much. God bless you.